नमस्कार। प्राइम समाचारमा स्वागत छ। म संगीता कटवाल। म सुषमा श्रेष्ठ। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। आफू विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भएपछि प्रधानमन्त्रीद्वारा प्रतिनिधि सभा विघटन। 2078 वैशाख 17 र 27 गते 2 चरणमा चुनावको मिति तय। सर्वोच्चमा 3वटा रिट पेश। नेकपाको स्थायी कमिटी बैठकद्वारा पार्टी अध्यक्ष ओलीलाई अनुशासनको कारवाही गर्ने निर्णय। कारवाहीको प्रस्ताव 7 गते केन्द्रीय कमिटीमा पेश हुने। भोलि संसदीय दलको बैठक। संसद विघटनको विरोध गर्दै दाहाल नेपाल पक्षका 7 जना मन्त्रीहरूद्वारा सामूहिक राजीनामा रोक्ने प्रयास सफल नभएको गुनासो। दाहाल कोटाका गृह र उद्योग मन्त्री ओली गुटमा प्रवेश। संसद विघटन गर्ने कदम असंवैधानिक भएको कानूनविदहरूको दाबी। जनमतमाथि प्रधानमन्त्रीले घात गरेको सर्वसाधारणको प्रतिक्रिया। देशैभर विरोध प्रदर्शन सुरु। संसद विघटन गरेर मुलुकलाई अस्थिरतातर्फ लगेर प्रधानमन्त्रीले गम्भीर षड्यन्त्रमूलक काम गरेको कांग्रेसको ठहर। संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान भत्काएको आरोप। सरकारले संवैधानिक निकायहरूमा रिक्त 45 पदका लागि नाम संसदमा दर्ता गराएको खुलासा। अख्तियारमा पूर्व सचिव प्रेम राई र मानव अधिकारका आयोगमा तप बहादुर मगर। र नेपाल ओलम्पिक कमिटीद्वारा नेपाली खेलकुदको अभिलेखीकरण गर्ने परियोजनाको औपचारिक सुरुवात। अब सबै अभिलेख डिजिटल माध्यममा राखिने। हर घरमा अम्बे गाउँ सहरमा अम्बे नेपालमै सबैभन्दा धेरै छड उत्पादक अम्बे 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 यहाँको विश्वासलाई आत्मसात गर्दै नेपालगञ्जमा नयाँ र अत्याधुनिक बृहत प्लान्ट स्थापना गरेर दैनिक 1400 टन फलामे छड उत्पादन गर्दै नेपालकै सबैभन्दा ठूलो फलामे छड उत्पादक कम्पनी बनेको छ। अम्बे स्टिल्स, जे बन्छ दिगो बन्छ। सेन्चुरीको नयाँ प्रस्तुति। हर दिनको सुरुवात अब गर्नुहोस्। शरीरलाई स्वस्थ फुर्तिलो राख्न भरपर्दो डायट। दुग्गडको उत्कृष्ट उत्पादन सेन्चुरी। स्वादिलो खानुस्, स्वस्थ रहनुस्। अब समाचार विस्तारमा। सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले संसद विघटन गरेकी छिन्। राष्ट्रपतिको कार्यालय शीतल निवासले आइतबार विज्ञप्ति जारी गर्दै संसद विघटन गरेको जानकारी दिएको छ। यसअघि आइतबार नै मन्त्री परिषद बैठकले संसद विघटनका लागि राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको थियो। संसद विघटनसँगै राष्ट्रपति विद्यादेवी भण्डारीले 2 चरणमा प्रतिनिधि सभा निर्वाचनको मिति पनि तय गर्नुभएको छ। प्रतिनिधि सभा विघटन गर्ने सरकारको निर्णय विरुद्ध सर्वोच्च अदालतमा 3वटा रिट पेश भएका छन्। आइतबार बिहान बालुवाटारमा बसेको मन्त्री परिषदको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटनको निर्णय सुनाउँदै सिफारिस लिएर शीतल निवास पुगेका थिए। राष्ट्रपति विद्यादेवी भण्डारीले सिफारिसलाई अनुमोदन गर्दै संसद विघटन गरेकी हुन्। प्रधानमन्त्री र राष्ट्रपतिको कदम विरुद्ध सर्वोच्चमा अधिवक्ता सुलभ खरेल, कञ्चन कृष्ण नेउपाने र लोकेन्द्र ओलीले छुट्टा छुट्टै रिट पेश गरेका हुन्। यी रिट सोमबार दर्ता हुने बताइएको छ। यसअघि नेकपा अध्यक्ष पुष्पकमल दाहाल र वरिष्ठ नेता माधव नेपाल पक्षका सांसदले प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गरेको खुलेको छ। संसद सचिवालयका अनुसार बिहानै भीम रावल र पम्फा भूषाल लगायतले अविश्वासको प्रस्ताव दर्ता गरेका हुन्। यसअघि राष्ट्रपति समक्ष विशेष अधिवेशन आह्वान गर्दै दर्ता गराउन खोजेकोमा नमान्दा उक्त प्रस्तावलाई अविश्वासमा रूपान्तरण गरिएको दाहाल नेपाल समूहको दाबी छ। नेकपा अध्यक्ष पुष्पकमल दाहाल र माधव कुमार नेपाल पक्षका 90 भन्दा बढी सांसद रहेको बताइएको छ। आइतबार बिहान 10:30 बजेपछि अविश्वासको प्रस्ताव दर्ता भएको हो। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई अनुशासनको कारबाही गर्ने निर्णय गरेको छ। यो प्रस्ताव पर्सि 7 गते बोलाइएको केन्द्रीय कमिटीको बैठकमा पेश हुनेछ। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकले संसद विघटन गर्ने प्रधानमन्त्री ओलीको कदम असंवैधानिक,
अलोकतान्त्रिक, निरङ्कुश र जनादेश विरुद्ध भएको ठहर गर्दै खेद व्यक्त गरेको छ। साथै अध्यक्ष ओलीले पार्टी अनुशासन उल्लङ्घन गरेको ठहर गर्दै अनुशासनको कारबाहीको लागि केन्द्रीय कमिटीमा सिफारिस गर्ने निर्णय गरेको छ। यसका लागि पुस 7 गते केन्द्रीय कमिटीको आकस्मिक बैठक बोलाइएको छ। त्यसैगरी भोलि सोमबार दिउँसो 1 बजे नयाँ बानेश्वरमा नेकपा संसदीय दलको बैठक बोलाउने निर्णय पनि भएको छ। भोलि नै दिउँसो 3 बजे स्थायी कमिटीको बैठक पनि बस्नेछ। संसद विघटनको विरोध गर्दै 7 जना मन्त्रीहरूले सामूहिक राजीनामा दिएका छन्। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल र वरिष्ठ नेता माधव कुमार नेपाल निकट मन्त्रीहरूले राजीनामा दिएका हुन्। राजीनामा दिनेहरूमा कृषि मन्त्री घनश्याम भुसाल, पर्यटन मन्त्री योगेश भट्टराई, ऊर्जा मन्त्री वर्षमान पुन, वन मन्त्री शक्ति बस्नेत, शिक्षा मन्त्री गिरिराज मणि पोखरेल, खानेपानी मन्त्री बिना मगर र श्रम मन्त्री रामेश्वर राय यादव छन्। राजीनामा दिने मन्त्रीहरूले आफूहरूले संसद विघटनको विरोध गर्दै रोक्ने प्रयास गर्दा पनि सफल नभएको बताएका छन्। आइतबार सिंहदरबारमा पत्रकार सम्मेलन गर्दै उनीहरूले प्रधानमन्त्रीको असंवैधानिक कदममा असहमति जनाउँदै राजीनामा दिएको बताएका हुन्। पत्रकार सम्मेलनमा पोखरेलले प्रधानमन्त्रीको कदमप्रति असहमत जनाउँदै राजीनामा दिएको बताए। आज मिति 77 पौष 5 गतेको मन्त्री परिषद बैठकमा प्रधानमन्त्री केपी ओलीद्वारा प्रस्तुत प्रतिनिधि सभाको विघटनको प्रस्तावमा हाम्रो असहमति रहेको सर्वविदित नै छ। त्यसलाई रोक्न हाम्रो तर्फबाट अधिकतम प्रयास भएको पनि सार्वजनिक नै छ। गैर संवैधानिक, अलोकतान्त्रिक, जनादेश विपरीत तथा राजनीतिक मूल्य र स्थिरताको प्रतिकूल हुने गरी चालिएको कदमप्रति गम्भीर असहमति जनाउँदै हामीले मन्त्री पदबाट राजीनामा गरेका छौँ। त्यस्तै वर्षमान पुनले आफूहरूले कुनै आवेगमा आएर राजीनामा नदिएको उल्लेख गर्दै प्रधानमन्त्रीलाई गल्ती सच्याउन दबाव होस् भनेर सामूहिक राजीनामा दिएको बताए। हाम्रो साझा प्रतिबद्धता के रहेको छ भने संविधानमा व्यवस्था भएका संघीयता, गणतन्त्र, समावेशिता, सामाजिक न्यायका विषयहरूलाई बचाउने, त्यसको लागि हामीले आफ्नो ठाउँबाट प्रयत्न गर्छौँ। यो हाम्रो प्रतिबद्धता हो। यो आजको आवश्यकता हो कि यही उपलब्धि बचाउनुपर्छ। त्यसैगरी यो ऐतिहासिक रूपले दुई पार्टीहरू एकताबद्ध भएको छ। यो इतिहासको आवश्यकता हो। यो कुरोलाई हामी बचाउँछौँ। यो हाम्रो प्रतिबद्धता हो। त्यसैगरी अहिले जो असंवैधानिक कदम चालिएको छ यसमा हामी राजनीतिक दलहरूको बिचमा छलफल होला। हामी आफ्नै स्थायी कमिटीको बैठक अहिले पनि छ, त्यसमा पनि हामी यसलाई छलफल गर्छौँ। त्यस्तै घनश्याम भुसालले प्रधानमन्त्रीको कदम कम्युनिस्ट राजनीतिका लागि मात्रै नभएर अग्रगामी वामपन्थी र उदारवादी राजनीतिकै लागि सङ्कट भएको बताउनुभयो। माथिको मात्रै सङ्कट होइन, यो वामपन्थी तर उदार राजनीतिक प्रबन्ध, मुलुकको वामपन्थी तर उदार राजनीतिक प्रबन्ध माथि केही समस्या र गम्भीर समस्या आएको कुरा साँचो हो। यसको सामना हामीले, कम्युनिस्ट पार्टीले, नेकपाले र नेपालको लोकतान्त्रिक जनमतले सामना गरिनेछ र यसलाई, यो क्षतिलाई पुरा गर्नका लागि हाम्रो इतिहास र हाम्रा शक्तिहरू फेरि पनि हामी लाग्नेछौँ। उनीहरूले राजीनामा पत्रमा संसद विघटनको कदमलाई गैर संवैधानिक, अलोकतान्त्रिक, जनादेश विपरीत र राजनीतिक मूल्य तथा स्थिरताको प्रतिकूल भनेका छन्। यस्तो कदमप्रति असहमति जनाउँदै राजीनामा दिएको उनीहरूले उल्लेख गरेका छन्। राजीनामा दिनेमा प्रचण्ड नेपाल पक्षका मन्त्रीहरू रहेका छन्। यसअघिका माओवादी खेलका गृहमन्त्री रामबहादुर थापा र उद्योग मन्त्री लेखराज भट्टले भने राजीनामा दिएका छैनन्।
संसद विघटन गर्ने प्रधानमन्त्रीको कदमलाई सर्वसाधारणले चर्को विरोध गरेका छन्। झण्डै 2/3 बहुमत पाएको नेकपा अनि प्रधानमन्त्री केपी ओलीले जनतालाई धोका दिएको आरोप सर्वसाधारणले लगाएका छन्। संवैधानिक र राजनीतिक रूपमा प्रधानमन्त्रीले गल्ती गरेको उनीहरूको ठहर छ। केपी ओलीले आइतबार बिहान 9:45 बजे मन्त्रीहरूलाई आकस्मिक बैठकमा उपस्थित हुन भनेका थिए। सो बैठकमा उनले ताजा जनादेशका लागि भन्दै संसद विघटनको प्रस्ताव ल्याए। प्रधानमन्त्रीको यो कदमलाई सर्वसाधारणले अनुचित भनेका छन्। सरकार सञ्चालनमा असफल भएपछि असंवैधानिक कदम चालिएको उनीहरूको बुझाइ छ। विघटनको कुरा उठ्नु नै अथवा मन्त्री परिषदले सिफारिस गर्नु नै यो कुठाराघात हो, लोकतन्त्रको उपहास हो जस्तो लाग्छ मलाई। अब आम जनता छौँ हामीमा होइन र चाहिँ इन्टरनेसनली के जान्छ भनेदेखि तपाईँको यो देशमा नेपालीहरू आफै खिचातानी गरेर आफूलाई अगाडि बढ्न दिँदैनन्, एकअर्काको खुट्टा तानेर बस्छन् भन्ने कुरो जान्छ। आफूलाई जनमतको बल रहेको भन्दै शक्तिशाली ठान्ने प्रधानमन्त्री ओलीले संवैधानिक र राजनीतिक रूपमा गलत रहेको कतिपय सर्वसाधारण बताउँछन्। होइन, यो उहाँले अलिकति आफ्नो प्रधानमन्त्रीको दायित्व के हो भनेर नबुझेर र अहिलेको बहुदलीय व्यवस्थामा बहुदलीय शासनमा मान्छेले संस्थागत काम गर्नुपर्छ। अहिलेको बहुदलीय व्यवस्थामा बहुदलीय शासनमा मान्छेले संस्थागत काम गर्नुपर्छ भन्ने नबुझेर उहाँले एकलौटी अब दम्म देखाएर बोल्दै हिँड्नुहुन्छ। यो एकदमै नाजायक छ, नालायक छ, जनताको र देशको अपमान हो। यो संवैधानिक उसमा पनि पर्दैन। यो विघटन प्रधानमन्त्रीलाई त्यो अधिकार अहिलेको संविधानले दिएको छैन। त्यो भए हुनाले उहाँले त्यो संविधान यो फिर्ता लिनु भएन, यो संसद विघटन गर्नु सिफारिस भयो राष्ट्रपतिबाट भने यो मुद्दा पर्छ र यो बदर हुन्छ, उहाँको अपमान हुन्छ, राष्ट्रपति पनि अपमान हुन्छ। प्रधानमन्त्री केपी ओली कहिल्यै पनि संसदप्रति उत्तरदायी नदेखिएको कतिपयको टिप्पणी छ। अध्यादेश मार्फत शासन चलाउने चाहनामा पार्टीभित्रैबाट अवरोध भएपछि संसद नै विघटनको बाटोमा गएको उनीहरूको विश्लेषण छ। यति मात्र होइन, कतिपयले त ओलीको कदम जनतामाथिको ठूलो धोका, अपमान र गद्दारी हो भनेका छन्। नेपाली जनता र जसरी जनमतको चाहिँ यो उपहास भएको जस्तो लाग्छ मलाई। यद्यपि अब संसद विघटनको लागि सिफारिस भएको छ, स्वीकृत हुने वा समर्थन हुने त्यो ग्यारेन्टी त अब छैन। तैपनि यो विघटनको कुरा उठ्नु नै अथवा मन्त्री परिषदले सिफारिस गर्नु नै यो कुठाराघात हो, लोकतन्त्रको उपहास हो जस्तो लाग्छ। प्रधानमन्त्रीले संसद विघटनको सिफारिस गरेपछि यसको चौतर्फी विरोध भएको छ। पार्टीभित्रको आन्तरिक लडाईँको शिकार देश र जनतालाई बनाइएको अधिकांशको टिप्पणी छ। कानून व्यवसायीहरूले प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषदबाट सिफारिस गरे बमोजिम राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभाको विघटन गर्नुलाई असंवैधानिक भन्दै सर्वोच्च अदालतले त्यसलाई बदर गर्नुपर्ने तर्क गरेका छन्। उनीहरूले अदालतले विघटित प्रतिनिधि सभालाई पुनर्स्थापित गर्न सक्ने समेत बताएका छन्। आइतबार रिपोर्टर्स क्लब नेपालको साक्षात्कारमा बोल्दै कानूनविदहरूले राखेको धारणा जस्ताको त्यस्तै। डेथ हुन्छ, यो अरू विकल्पै छैन। संविधान सभाले बनाएको संविधान पनि एउटा व्यक्तिको सनकको भरमा पार्लियामेन्ट विघटन भयो भने मलाई लाग्छ डेमोक्रेसी रहने छैन, लोकतन्त्र रहने छैन, यहाँ निरङ्कुशता लादिनेछ। राष्ट्रपतिको कार्यालय भनेको अहिले प्रधानमन्त्रीको निजी सचिवालय जस्तो। तपाईँको चाहिँ एकचोटि यहाँ चाहिँ र प्रधानमन्त्रीले सही गर्यो, यहीँ नै अर्को सही। कहाँ मलाई त कता कता के लाग्छ भने प्रधानमन्त्रीकैमा चाहिँ र त्यो राष्ट्रपतिको सही पनि तिनै चाहिँ स्ट्याम्प पो रहेको छ कि के हो। त्यस्तो अवस्थाको भएको हुनाले राष्ट्रपतिले यो चाहिँ स्वीकृति गर्ने नगर्ने एउटा कुरामा चाहिँ राष्ट्रपतिले कहीँ स्वीकृति नगर्ने ठाउँ छ कि भन्ने मलाई लाग्छ। अब राष्ट्रपति पनि संविधानभन्दा बाहिर जाने, प्रधानमन्त्री पनि संविधानभन्दा बाहिर जाने र अब हामीसँग संवैधानिक निकाय संसद छ, प्रतिनिधि सभा छ, राष्ट्रिय सभा पनि छ र 5 वर्षको कार्यकाल संविधान बमोजिम विघटन गरेको अवस्थामा बाहेक त्यो विघटन हुँदैन भनिसकेपछि एकदम सभामुखले संसद बोलाउन सक्नुहुन्छ। संसद बसिसकेपछि त्यहाँ
चाहे त्यो धारा 100 को बारेमा पनि छलफल, सबै कुरो छलफल हुन सक्छ। आज प्रधानमन्त्री ओलीले यो जुन कदम चालेको छ त्यो असन्तुलित छ, देशको राष्ट्रको के भनेदेखि विरुद्धमा छ। यही बेलामा के भनेदेखि यदि राष्ट्रपतिज्यूले एउटा राष्ट्रपति पदमा रहेर देशप्रति लिएको शपथ, जनताप्रति लिएको शपथ, व्यवस्थाप्रति लिएको शपथ अनि संविधान प्रति लिएको शपथलाई सम्झेर प्रधानमन्त्री ओलीको यो गैर संवैधानिक अराजनैतिक यो के भनेदेखि कदमको के भनेदेखि अस्वीकार गर्नुपर्छ। कानुनी छ। सरकारले संघीय संसदको प्रतिनिधि सभा विघटन गरेपछि नेपाल कम्युनिस्ट पार्टी नेकपाका कार्यकर्ताहरू नै सडकमा उत्रिएर विरोध प्रदर्शन गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले असंवैधानिक, अलोकतान्त्रिक र निरङ्कुश कदम चालेको भन्दै नेकपाका जनवर्गीय संगठनका कार्यकर्ताहरूले आइतबार दिउँसो काठमाडौँको माइतीघर मण्डलादेखि बानेश्वरसम्म प्रदर्शन गरेका हुन्। प्रदर्शनमा सहभागी कार्यकर्ताहरूले सरकार विरुद्ध नाराबाजी गरेका थिए। उनीहरूले गैर संवैधानिक कदम खारेज गर, संसद विघटन जनमतको धोका हो लगायत लेखिएका ब्यानर र प्ले कार्ड लिएर नाराबाजी गरेका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीको कदम विरुद्ध विवेकशील साझाले विरोध प्रदर्शन गरेको छ। प्रधानमन्त्रीको कदम गैर संवैधानिक भएको भन्दै साझाले काठमाडौँमा विरोध प्रदर्शन गरेको हो। काठमाडौँको नक्सालबाट विरोध प्रदर्शन गर्दै बालुवाटार जान लागेका उनीहरूलाई प्रहरीले भाटभटिनीमा रोकेको थियो। प्रदर्शनमा उक्त पार्टीका अध्यक्ष रविन्द्र मिश्र लगायतका नेता सहभागी थिए। प्रदर्शनमा मिश्रले अनायास संसद विघटन गर्नु घोर असंवैधानिक, अलोकतान्त्रिक र तानाशाही कदम भएको टिप्पणी गरे। राम्रा मन भएका, असल मन भएका दशौं हजार लाखौं नागरिकहरूले त्यसको विरुद्ध आवाज नउठाउने हो र फेरि चुनाव भएको खण्डमा गएर त्यही भोट हाल्ने हो भने यो स्थितिबाट हामी कहिले पनि माथि उठ्न सक्दैनौँ। त्यसै कारणले गर्दाखेरि म सम्पूर्ण साथीहरूलाई अपिल गर्न चाहन्छु। प्रधानमन्त्रीको यो राष्ट्रघाती कदमका विरुद्ध आम नागरिकहरू एकजुट भएर विरोधमा उत्रिन र सम्पूर्ण लोकतान्त्रिक शक्तिहरू एकबद्ध हुन पनि विवेकशील साझाले आह्वान गरेको छ। प्रतिनिधि सभा विघटन विरुद्ध सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीका नेता तथा कार्यकर्ताहरूले देशका विभिन्न जिल्लामा विरोध प्रदर्शन गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको कदमलाई गैर संवैधानिक भन्दै नेकपाका जनवर्गीय संगठनहरूले देशव्यापी प्रदर्शन गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटनको प्रस्ताव अगाडि बढाएको भन्दै पोखरामा विद्यार्थीहरूले सडकमा विरोध प्रदर्शन गरेका हुन्। विद्यार्थीहरूले प्रधानमन्त्री ओलीको पुतला दहन समेत गरेका थिए। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, वरिष्ठ नेता माधव कुमार नेपाल पक्षधर, अनेरा सोबिउका विद्यार्थी, जनता समाजवादी पार्टीका विद्यार्थी संगठनले संयुक्त रूपमा विरोध गरेका हुन्। प्रधानमन्त्री ओलीले संविधानमाथि कु गरेको भन्दै चरणबद्ध आन्दोलन गर्ने उनीहरूले बताएका छन्। उता सुनसरीको इटहरीमा पनि विघटन विरुद्ध सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीका नेता तथा कार्यकर्ताहरूले विरोध प्रदर्शन गरेका छन्। युवाहरूले प्रधानमन्त्री ओलीले सर्वसत्तावादी कदम चालेको भन्दै संसद विघटन जनमतको धोका भएको ठहर गर्दै नाराबाजी गरेका थिए। त्यस्तै प्रतिनिधि सभा विघटन विरुद्ध बाराको सदरमुकाम कलैयामा पनि नेकपाका नेता तथा कार्यकर्ताहरूले संसद विघटन गर्ने प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रपति विद्यादेवी भण्डारीको विरोधमा प्रदर्शन गरेका छन्। नेकपा जिल्ला कमिटी सदस्य उद्धव यादव सहितका नेता तथा कार्यकर्ताहरूले टायर बालेर प्रदर्शन गरेका थिए। उनीहरूले विघटन विरुद्ध नारा लगाउँदै संसद विघटन खारेज गर, असंवैधानिक कदम फिर्ता गर लगायतका नारा लगाएका थिए। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। बाँकी समाचारको साथमा गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। तपाईहरु स्पष्ट हुनुभयो होला नि। सेन्चुरीको नयाँ प्रस्तुति, अब घरमा सधैँ पार्टी चल्छ। सेन्चुरी ड्राई फ्रुट्स एन्ड नट्स, दुग्गडको उत्कृष्ट उत्पादन। सेन्चुरी, स्वादिलो खानुस्, स्वस्थ रहनुस्। लाइफ जति बिजी भए पनि अगाडि त बढ्नुपर्छ र अगाडि बढ्नलाई एक्सपेक्टेसन्स मिट गर्नुपर्छ।
मैले मेरो अडियन्स, डिरेक्टर, प्रोड्युसरको एक्सपेक्टेसन मेरो कामबाट मिट गराउँदै आइरहेको छु। चाहे त्यो एन्टरटेनमेन्ट होस् या पावर प्याक पर्फर्मेन्स, मैले रियल लाइफ पर्फर्मेन्सेस सबैको डिमान्ड पुरा गर्दै आइरहेको छु। तर मेरो लाइफको डिमान्ड पुरा गर्छ पाल्सनिकले। पाल्सनिक, पर्फर्मेन्स फर लाइफ। छोरा, मैले पाएँ तिम्रो पसिनाको कमाई मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाई मेरो मुठीमा छ। सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक, एक्सेस टु ऑल। के भयो? किन डराएकी नानी? जहिले किन तिमीहरू झगडा गरिराखेका? तँलाई के को चासो? हामी झगडा गरौँ कि हाँसौँ? यो हाम्रो कुरा हो, रुक्क जा नत्र। तिमीलाई सधैँ लोग्नेले पिट्ने गरेको छ है? के गर्नु, मेरो त खप्पर नै यस्तो। खप्परलाई दोष नदेऊ सीता। हामीले अब यस्तो अन्याय सहन हुँदैन, बुझ्यौ? न्याय खोज्नुपर्छ। कसैलाई पनि यसरी कुटपिट गर्न पाइँदैन। यसरी कुटपिट हुनु हिंसा हो, अत्याचार हो। यसले गर्दा तिम्रो स्वास्थ्य त खराब हुन्छ, सानी छोरीको दिमागमा पनि असर पर्न सक्छ। म के गरौँ त अब? यस्ता घरेलु हिंसा र कुटपिटबाट बच्न राष्ट्रिय महिला आयोगले 24 घण्टा सञ्चालन गरेको पैसा नलाग्ने नम्बर 1145 SMS वा फोन गर्यो भने अथवा हाम्रो नजिकैको प्रहरीलाई 100 फोन गर्यो भने तिमीले सहयोग पाउँछौ। ए हो र? ल, म फोन गर्छु। अब त अति भयो। अपाङ्गता भएका महिला, आर्थिक र सामाजिक रूपमा विपन्न अवस्थाका व्यक्ति, ज्येष्ठ नागरिक र बालबालिका हिंसाको धेरै जोखिममा हुन्छन्। हिंसा नलुकाऊ र नसहौ, सचेत बनौ। सीबीएमको सहयोग तथा राष्ट्रिय महिला आयोगसँगको साझेदारीमा राष्ट्रिय अपाङ्ग महासंघ नेपाल, सीएमसी नेपाल र सप्रोस नेपालद्वारा जनहितमा जारी। लैङ्गिक हिंसा अन्त्यको प्रतिबद्धता, व्यक्ति, समाज र सबैको ऐक्यबद्धता। सूर्य विनायक हरित कृषि थोक बजार, नेपालकै आधुनिक उत्कृष्ट कृषि बजार, प्रशस्त पार्किङ सुविधा भएको, अरनीको 6 लेन सडकसँग जोडिएको 35 रोपनी जग्गामा बनेको सूर्य विनायक हरित कृषि थोक बजारका लागि स्टल बुकिङ खुल्ला छ। सम्पर्क राकेश प्रसाई 98511 48 343। विकास खाता खो 9841 9124 75। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले संसद विघटन गरेर मुलुकलाई अस्थिरता, अनिश्चितता, अराजकता र असफलतातर्फ लैजाने गम्भीर षड्यन्त्रमूलक काम भएको निष्कर्ष निकालेको छ। पार्टी सभापति शेरबहादुर देउवा निवास बुढा नीलकण्ठमा आइतबार बसेको कांग्रेसका पदाधिकारी एवं पूर्व पदाधिकारीहरूको बैठकले सरकारले गरेको सो निर्णयले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान भत्काउने र मुलुकलाई अस्थिरता, अनिश्चितता, अराजकता र असफलतातर्फ लैजाने गम्भीर षड्यन्त्रमूलक काम भएको निष्कर्ष निकालेको हो। सो घटना नेकपा सरकारको घोर अधिनायकवादी, सर्वसत्तावादी, निरङ्कुश र स्वेच्छाचारी चरित्रबाट उत्पन्न लोकतान्त्रिक मूल्य, मान्यता र संवैधानिक व्यवस्था प्रतिकूल, बदनीयतपूर्ण, निन्दनीय कार्य भएको कांग्रेसले जनाएको छ। प्रारम्भदेखि नै असफलतातर्फ उन्मुख सरकारको यो कदम संवैधानिक मूल्य र लोकतान्त्रिक मान्यता विपरीत कार्यहरूको श्रृङ्खलाको निरन्तरता भएको कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले जानकारी दिए। त्यस्तै सरकारले संवैधानिक निकायमा गरेको नियुक्तको अपारदर्शी भएको भन्दै तत्काल फिर्ता लिन आग्रह गरिएको उनले बताए। र यो अलोकतान्त्रिक कदम प्रधानमन्त्रीले चाल्नु भएको छ र यसको नेपाली कांग्रेसले घोर भर्सना गर्दछ। पहिलो कुरा र यसले चाहिँ राष्ट्रलाई अस्थिरतातिर लाने, लोकतन्त्रलाई सङ्कटतिर लाने यो अत्यन्त चाहिँ निन्दनीय काम भयो। हामी यसको सामना गर्छौँ।
पछिल्लो घटनाक्रम र थप रणनीति बनाउन कांग्रेस पुस 7 गते केन्द्रीय कार्य समिति बैठक बोलाउने निर्णय पनि गरेको छ। मुलुकको संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय शासन व्यवस्था र संविधानको संरक्षण गर्दै मुलुकलाई सही मार्गमा डोर्याउन आफ्ना सबै प्रयत्न केन्द्रित गर्ने प्रतिबद्धता कांग्रेसले जनाएको छ। सत्तारूढ दल नेकपा भित्रको अन्तर्कलह बढ्दा संविधान समेत नेकपा नेताहरूको द्वन्द्वको कोपभाजनमा परेको विश्लेषण गर्न थालिएको छ। संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याएर प्रधानमन्त्री केपी शर्मा ओलीले संसदलाई बेवास्ता गरेको भन्दै चौतर्फी आलोचना भइरहँदा मन्त्री परिषदको आकस्मिक बैठकको निर्णय भन्दै प्रधानमन्त्रीले राष्ट्रपतिलाई गरेको प्रतिनिधि सभा विघटनको प्रस्ताव अनुमोदन नै भएको छ। यसले देशलाई थप संवैधानिक सङ्कटमा धकेलेको छ। भण्डारीले मन्त्री परिषद छलफलको प्रक्रिया समेत चलेर आएको सिफारिस अनुसार प्रतिनिधि सभा विघटन गरेर पहिलो चरणमा वैशाख 17 गते र दोस्रो चरणमा 27 गते आम निर्वाचन गर्ने घोषणा गरेसँगै देशमा संवैधानिक सङ्कट गइरहेको छ। संसद विघटनबारे प्रधानमन्त्री केपी ओलीको एकलौटे निर्णयले संविधानका ज्ञाताहरू नै आश्चर्यमा परेका छन्। संविधानविदहरू संविधानमा प्रधानमन्त्रीले संसद विघटन गर्न सक्ने कुनै प्रावधान नै नरहेको दाबी गरिरहेका छन्। यसअघिको संविधानमा उक्त व्यवस्था हुँदा मुलुक अस्थिरतामा गएको जानी बुझिकनै सरकार विरुद्ध आउने अविश्वासको प्रस्ताव ल्याउन समेत कसिलो व्यवस्था गरिएकै कारण सरकार कम्तीमा 2 वर्ष टिक्ने वातावरण बनेको छ। संविधानको धारा 85 को उपधारा 1 मा संविधान बमोजिम अगावै विघटन भएकोमा बाहेक प्रतिनिधि सभाको कार्यकाल 5 वर्षको हुनेछ भन्ने उल्लेख छ। संविधानविदहरू संविधान बमोजिम अगावै विघटन भएकोमा बाहेकको अर्थ प्रधानमन्त्रीले कु गरेर संसद नै विघटन गर्न सक्ने रूपमा बुझ्न नसकिने दाबी गरिरहेका छन्। 2/3 का मतबाट तिमीलाई महाभियोग लगाउन सक्छौ। यो महाभियोगबाट बच्नका लागि हामीले जे भने त्यही गर्नुपर्छ भन्ने कायल बनाएर लिएर आएको प्रधानमन्त्रीबाट यो बचाउ हुन्छ कि हुँदैन त्यो चाहिँ टेस्टेड बाँकी छ। यो चाहिँ टेस्ट चाहिँ सर्वोच्च अदालतले आफ्नो दम्म देखाएर आफ्नो कानुन बमोजिम बनाएर यसलाई रोक्नुपर्छ। यदि त्यो पनि रोकेन भने तपाईँ हामी जुर्मुर्याउनुपर्छ। यो लोकतन्त्रका लागि हामी यत्रो जिन्दगी फाल्यौँ भने अब एकचोटि किन नफाल्ने। एउटा सरकार हटे पनि बहुमतमा अर्को सरकार नबन्ने अवस्थामा मात्रै संसद विघटन हुन सक्ने संवैधानिक व्यवस्था समेत अहिले लागू नहुने कानुनविदको मत छ। अझ यो अवस्थाको परिकल्पना समेत वर्तमान संविधानमा गरिएको छैन। अकल्पनीय परिस्थिति आएको खण्डमा सङ्कटकालीन अवस्था टार्न राष्ट्रपतिले टेक ओभर गरेर अर्को चुनावको घोषणा गराउन सक्ने भनिएको छ। यो पनि संवैधानिक व्यवस्थालाई टेकेर नभई राष्ट्रपतिको स्वविवेकमा चाल्नुपर्ने कदम हो। अहिले यस्तो अकल्पनीय परिस्थिति पनि छैन। यस अर्थमा प्रधानमन्त्रीले सिफारिस गरेको संसद विघटनको प्रस्ताव असंवैधानिक भन्दै चौतर्फी विरोध भइरहँदा संविधानको रक्षक मानिएकी राष्ट्रपतिबाट अनुमोदन भएर आम चुनावको मिति समेत घोषणा गरिनुले प्रधानमन्त्रीसँगै राष्ट्रपतिलाई समेत थप आलोचित बनाएको छ। 5 वर्ष हुन्छ भनिसकेपछि त्यो 5 वर्ष नपुगेको संसदलाई विघटन गरिसकेपछि अनि सभामुखले अब संवैधानिक दायित्व पुरा गर्ने कि नगर्ने। हिजो जसरी सडकमा चाहिँ उपसभामुखले संसद बोलायो होइन, हामीले त्यसलाई मान्या होइन। त्यही बोलाएको संसदले चाहिँ त्यसपछि राजाको सबै 12 बुधे त्यसपछि सबै कुरो त्यो भए हो। त्यसैले चाहिँ अहिले के हो भन्दाखेरि सभामुखले अब संविधानलाई संरक्षण गरे। यदि राष्ट्रपतिले संविधानलाई संरक्षण गर्नु भएन भने सभामुखको दायित्व धारा 85 अन्तर्गतै संसद बोलाउन सक्नुहुन्छ। त्यसैले चाहिँ संसदतिर ध्यान दिनु जरुरी छ। संसदको बैठक बोलाउनु जरुरी छ। संसदले अब यो बारेमा छलफल गर्न जरुरी छ र संसदले जे पास गर्छ त्यो कुरो हुन्छ। सरकारले गरेको सिफारिस अब मुद्दाको रूपमा सर्वोच्च अदालतमा पुग्ने र निष्पक्ष न्यायालयको मर्मअनुसार सच्चिने असंवैधानिक कदमले प्रधानमन्त्री र राष्ट्रपति आफै अप्ठ्यारोमा पर्ने अवस्था आउने विश्लेषण समेत गर्न थालिएको छ। अर्कोतर्फ संविधानको धारा 103 मा संसदको विशेषाधिकार सम्बन्धी व्यवस्था छ। उपधारा 2 मा भनिएको छ यस संविधानको अधीनमा रही संघीय संसदको प्रत्येक सदनलाई आफ्नो काम कारबाही र निर्णय गर्ने पूर्ण अधिकार रहनेछ र सदनको कुनै काम कारबाही नियमित छ वा छैन भन्ने निर्णय गर्ने अधिकार सम्बन्धित सदनलाई मात्र हुनेछ। यस सम्बन्धमा कुनै अदालतमा प्रश्न उठाइने छैन। सभामुखले संविधानमा उल्लेखित विशेषाधिकार प्रयोग गर्न सक्ने वा नसक्ने, कुन अवस्थामा सक्ने वा सभामुखले यो अधिकार प्रयोग गरेर अधिवेशन नै आह्वान गरेको अवस्थामा अदालतमा मुद्दा परे के हुन्छ भन्ने जस्ता विषयमा परामर्श समेत सुरु भएको अवस्थामा पछिल्ला कदमहरू कसरी अगाडि बढ्छन् भन्ने नै अहिले आम चासो बनेको छ।
नेपालमा कम्युनिस्टहरूको 2/3 नजिकको सरकार गठन भएको पहिलो पटक हो। तर त्यही जननिर्वाचित सरकारलाई 5 वर्ष टिक्न फलामको चिउरा बन्यो। सत्ता र गठन भएको 2 वर्ष 10 महिना नपुग्दै संसद नै विघटन गर्नुपर्ने अवस्था सिर्जना भयो। आन्तरिक किचलोमा रुमालिएको नेकपाले विवाद समाधान गर्न नसक्दा प्रतिनिधि सभा नै विघटन गरियो। सायद कसैले पनि सोचेको थिएन होला 2/3 नजिकको कम्युनिस्ट सरकार गर्ल्याम गुल्लुम ढल्छ भनेर। जनताले 5 वर्षका लागि दिएको मतको तुषारापात हुने गरी वर्तमान नेकपा सरकारले संसद नै भङ्ग गरिदियो, त्यो पनि आफ्नै पार्टीको किचलो र भाँडभैलो मिलाउन नसक्दा। 2072 सालको नेपालको संविधानले 5 वर्षसम्म स्थायी सरकारको परिकल्पना गर्दै सरकार ढाल्न समेत गाह्रो बनाइदियो। तर त्यो गाह्रोलाई केपी शर्मा ओलीले क्षणभरमै आफू अनुकूल बनाई जनताको अभिमतलाई रद्दीको टोकरीमा मिल्काइदिए। नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, वरिष्ठ नेता माधव कुमार नेपाल, झलनाथ खनालको गुटगत समीकरण र प्रधानमन्त्री ओलीको हठातको निर्णयले देश फेरि महासङ्कटमा फसेको छ। आफ्नै दलभित्र सत्तारोहणको तीव्र इच्छाका कारण मुलुकले फेरि ठूलो क्षति बेहोर्नु पर्ने अवस्था आइलागेको छ। संविधान कार्यान्वयनमा लाग्नुपर्ने दलका नेताहरूलाई जनताको अधिकार भन्दा पनि आफ्नै स्वार्थले कहिल्यै छोडेन। नेकपामा प्रधानमन्त्री भइसकेका दाहाल, नेपाल र खनाललाई फेरि पनि सत्ता मोह नै प्यारो लाग्यो। मै सर्वैसर्वा हुँ भन्ने दम्ब पालेका ओलीको रणनीति थियो राज्यका सबै अङ्गलाई आफ्नै बसमा पार्ने र सत्तामा लिप्त भइराख्ने। सोही महत्वाकांक्षीले ओलीले संसद विघटनको बाटो रोजे, तर गलत समयमा। संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याएका ओलीले 30 गते बिहान सुटुक्क प्रमुख प्रतिपक्षी दलका नेता शेरबहादुर देउबाको साथ लिएर बहुमतको दम्बमा रिक्त संवैधानिक निकायमा नियुक्त गरी छाडे। रिक्त रहेका 45 संवैधानिक निकायका पदमा केही दाहालका, केही नेपालका त बहुमत पदाधिकारी आफ्ना पकेटका नियुक्ति गरे। अध्यादेश फिर्ता लिने आश्वासनपछि राष्ट्रपति निवास पुगेको 83 सांसदको हस्ताक्षर फिर्ता भयो। 2 दिनसम्म प्रधानमन्त्री ओलीले अध्यादेश फिर्ता नलिएपछि आइतबार नेकपा नेता भीम रावल र पम्पा भूषालको नेतृत्वमा संसद सचिवालयमा अविश्वासको प्रस्ताव दर्ता भयो। आफूसँग न त सरकारमा बहुमत न त पार्टीमा नै बहुमतको अवस्था सिर्जना भएपछि अन्तिम अस्त्रका रूपमा प्रधानमन्त्री ओलीले संसद विघटनको बाटो रोजे। अविश्वासको प्रस्तावको सामना गर्न नसकेका ओलीले अन्ततः मध्यावधि निर्वाचन नै गराउने गरी संसद भङ्ग गराए। संसद विघटन सम्बन्धी सिफारिसको चौतर्फी आलोचना भए पनि राष्ट्रपतिलाई महाअभियोग र आफूलाई अविश्वासको प्रस्ताव ल्याउने तयारी भएपछि बाध्य भएर संसद विघटन गर्नु परेको तर्क प्रधानमन्त्रीले राखे पनि यो जनमतको भने अपमान हो। प्रतिपक्षबाट भन्दा पनि आफ्नै पार्टीबाट बारम्बार अप्ठ्यारोमा परिरहेका र 2/3 नजिकका प्रधानमन्त्रीले दुवै पद गुमाउनु पर्ने अवस्था आफ्नै कारणले आएको देखेनन्। सधैँ कार्यकारी अध्यक्ष दाहाल र वरिष्ठ नेता नेपाललाई सिद्ध्याउने तानाबाना बुन्नमै समय खर्चिए। परिणामस्वरूप संसद विघटन जस्तो अपरिपक्व र असंवैधानिक कदम चाल्नुपर्ने अवस्था सिर्जना भयो। हुन त यसअघि नेपाली कङ्ग्रेसको बहुमत प्राप्त सरकार पनि आफ्नै कारणले तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला तथा शेरबहादुर देउबा सरकारले पनि यसै गरी जननिर्वाचित संसदलाई भङ्ग गरी निर्वाचन घोषणा गरेका थिए। इतिहासका यिनै नजिरलाई प्रधानमन्त्री ओलीले पनि अक्षरश पालना गरेर संसद परिपाटीमाथि नै धावा बोलेका छन्। 5 वर्षका लागि जनताको म्यान्डेट पाएको कम्युनिस्ट सरकारका प्रधानमन्त्री ओलीले 3 वर्षमै संसदको हत्या गरी वैशाख 17 र 27 गते 2 चरणमा संसदको चुनावको मिति घोषणा गर्नुले लोकतन्त्रको चिरहरण गरेको आरोप भविष्यसम्म झेलिरहनु पर्नेछ।
सरकारले संवैधानिक निकायहरूमा रिक्त रहेका 45 पदमा नियुक्तिका लागि सिफारिस गरिएको सिफारिस संसदमा दर्ता गराएको खुलासा भएको छ। आइतबार दर्ता गरिएको चिठीमा मिति भने अगाडिको राखिएको छ। प्रतिनिधि सभा राष्ट्रपतिले विघटन गरिसकेकाले संसदीय सुनवाई हुन सक्दैन। संसदीय सुनवाई नभएको खण्डमा राष्ट्रपतिले नियुक्त गरेको 45 दिनमा स्वतः नियुक्त हुने प्रावधान छ। कार्यालयका सचिवले दर्ता गराएको पत्रमा अख्तियार दुरुपयोग अनुसन्धान आएका रिक्त पदमा प्रेम कुमार राई, जयबहादुर चन्द र किशोर सिलवालको नाम सिफारिस गरिएको छ। अख्तियारको प्रमुख आयुक्त सिफारिस गरिएका पूर्व गृह सचिव राई प्रधानमन्त्री ओली निकट हुन् भने चन्द कांग्रेस सभापति शेरबहादुर देउबा निकट मानिन्छन्। राष्ट्रिय मानवाधिकार आयोगको अध्यक्षमा तपबहादुर महगर सिफारिस भएका छन्। आयोगको सदस्यमा मनोज दुवाडी, सूर्य ढुङ्गे, लिली बस्नेत थापा र मिही ठाकुर सिफारिस भएका छन्। त्यस्तै राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको सदस्यमा जुद्ध गुरुङ र अमरराज मिश्र सिफारिस भएका छन्। राष्ट्रिय महिला आयोगको अध्यक्षमा कमला कुमारी पराजुली, सदस्यहरूमा कृष्ण कुमारी पौडेल र विद्या कुमारी सिन्हा सिफारिस भएका छन्। राष्ट्रिय दलित आयोगको अध्यक्षमा देवराज विक, सदस्यमा मीना सोप, परशुराम रम्तेल, कुञ्ज बराइली र मेहेले पार्की सिफारिस भएका छन्। राष्ट्रिय समावेशी आयोगको अध्यक्षमा मनप्रसाद खत्री, सदस्यहरूमा रामचन्द्र जोशी, हरिभक्त जोशी, जितेन्द्र पासवान सिफारिस भएका छन्। आदिवासी जनजाति आयोगको अध्यक्षमा रामबहादुर थापा, सदस्यमा मिन श्रेष मगर, मिन सिंह लामा, रिना राणा, चरण राई सदस्यमा सिफारिस भएका छन्। मधेसी आयोगको सदस्यमा जीवच्छे शाह, रेणुदेवी शाह, विजय गुप्ता सिफारिस भएका छन्। थारू आयोगमा विकास चौधरी, बबिता चौधरी, सुबत सिंह थारू, भोलाराम चौधरी सिफारिस भएका छन्। मुस्लिम आयोगमा मोहम्मदिन अली र मिर्जा अर्शद बेग सिफारिस भएका छन्। प्रतिनिधि सभा राष्ट्रपतिले विघटन गरिसकेकाले संसदीय सुनवाई हुन सक्दैन। संसदीय सुनवाई नभएको खण्डमा राष्ट्रपतिले नियुक्त गरेको 45 दिनमा स्वतः नियुक्त हुने प्रावधान छ। राष्ट्रपतिले जारी गरेको संवैधानिक परिषद सम्बन्धी अध्यादेशमा 6 सदस्यीय संवैधानिक परिषद बैठकमा 3 जना उपस्थित भएर 2 जनालाई सिफारिस गर्न सक्ने प्रावधान राखिएको थियो। नेकपा स्थायी कमिटीले यो अध्यादेश फिर्ता लिने निर्णय गरे पनि प्रधानमन्त्री ओलीले अध्यादेश फिर्ता लिएका छैनन्। यो सँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। आफू विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भएपछि प्रधानमन्त्रीद्वारा प्रतिनिधि सभा विघटन। 2078 वैशाख 17 र 27 गते 2 चरणमा चुनावको मिति तय। सर्वोच्चमा 3वटा रेड पेज। नेकपाको स्थायी कमिटी बैठकद्वारा पार्टी अध्यक्ष ओलीलाई अनुशासनको कारबाही गर्ने निर्णय। कारबाहीको प्रस्ताव 7 गते केन्द्रीय कमिटीमा पेश हुने। भोलि संसदीय दलको बैठक। संसद विघटनको विरोध गर्दै दाहाल नेपाल पक्षका 7 जना मन्त्रीहरूद्वारा सामूहिक राजीनामा रोक्ने प्रयास सफल नभएको गुनासो। दाहालको टावाका गृह र उद्योग मन्त्री ओलीकुटमा प्रवेश। संसद विघटन गर्ने कदम असंवैधानिक भएको कानुनविदहरूको दावी। जनमतमाथि प्रधानमन्त्रीले घात गरेको सर्वसाधारणको प्रतिक्रिया। देशैभर विरोध प्रदर्शन सुरु। संसद विघटन गरेर मुलुकलाई अस्थिरतातर्फ लगेर प्रधानमन्त्रीले गम्भीर षड्यन्त्रमूलक काम गरेको कांग्रेसको ठहर। संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान भत्काएको आरोप। सरकारले संवैधानिक निकायहरूमा रिक्त 45 पदका लागि नाम संसदमा दर्ता गराएको खुलासा। अख्तियारमा पूर्व सचिव प्रेम राई र मानवाधिकार आयोगमा तपबहादुर महगर। र नेपाल ओलम्पिक कमिटीद्वारा नेपाली खेलकुदको अभिलेखीकरण गर्ने परियोजनाको औपचारिक सुरुवात। अब सबै अभिलेख डिजिटल माध्यममा राखिने। प्राइम समाचार अहिलेलाई सकियो। यसपछिको कार्यक्रम जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा हेर्न सक्नुहुनेछ। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।